हेलो नमस्कार मित्रहरू आज चाहिँ म सल्लाहको रुखको बारेमा केही जानकारीहरू लिएर आइरहेको छु सल्लाहको रुखलाई अङ्ग्रेजीमा पाइने री भनिन्छ एक प्रकारको सुयाँ पात भएको सदाबहार वृक्ष हो यो वृक्ष शेष गरी ठन्डा र समसित्व जलवायुमा पाइन्छ सल्लाहका रुखहरू रुख रु सामान्यतया पहाडी क्षेत्रमा बढी पाइन्छन् र नेपालमा पनि यसलाई प्रमुख रूपमा देख्न सकिन्छ विशेष गरी हिमाली र उच्च पहाडी क्षेत्रहरूमा सल्लाहको रुखका विशेषताहरू सदाबहार प्रकृति सल्लाहको रुख वर्षभरि हरियो रहन्छ जसले गर्दा यसलाई सदाबहार वृक्ष भनिन्छ यसको सुयाँ आकारका पातहरू झर्दैनन् र तिनीहरूले वर्षभरि सूर्यको प्रकाशलाई ग्रहण गर्न सक्दछन् सुयाँका आकारका पात सल्लाहका रुखको पातहरू सुयाँ जस्ता लाम्चा हुन्छन् जसले रुखलाई जलवायु परिवर्तन र हिउँको भार झेल्न मद्दत गर्दछ यी पातहरू समूहमा बढ बढ्छन् साधारणतया दुई तिन वा पाँच गुच्छामा हुन्छन् बीज उत्पादन सल्लाहको रुखको कोन उत्पादन उत्पन्न गर्दछ जसमा यसको बीजहरू हुन्छन् यी बीजहरू फैलिनका लागि पन्छीहरू जनावरहरू र हावा प्रयोग गर्छन् राल उत्पादन सल्लाहका रुखहरूले धेरै मात्रामा राल उत्पादन गर्दछ जुन औषधिको औषधि प्रयोगका लागि रासायनिक उद्योगमा महत्त्वपूर्ण हुन्छ यसबाट उत्पादन हुने तारपिन तेल विशेष रूपमा प्रयोग गरिन्छ लामो आयु सल्लाहकार रुखहरू लामो समयसम्म बाँच्ने वृक्ष हुन् केही प्रजातिहरू एक सय वर्षदेखि एक हजार वर्षसम्म जीवित रहन सक्दछन् सल्लाहको रुखको आर्थिक र पर्यावरणीय महत्त्व काठ उद्योगमा हुन्छ यसको होइन पर्यावरणीय संरक्षणमा हुन्छ औषधिको प्रयोगमा हुन्छ सल्लाहको राल र रा पातहरू विभिन्न औषधिका गुणहरू भएका हुन्छन् सल्लाहको रालबाट बनेको तेल घाउ चोटपटक र छालाका रोगहरूको उपचारमा प्रयोग गरिन्छ वन पर्यटनमा सल्लाहका घना जङ्गलहरू पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण हुन्छन् यस्ता जङ्गलहरू पर्यावरण संरक्षणका लागि मात्र होइन मानिसहरूको मनोरञ्जन र ध्यानका लागि पनि आकर्षण केन्द्र हुन् सल्लाहको रुखको प्रजातिहरू विश्वभर एक एक सय भन्दा बढी प्रजातिका सल्लाहका रुखहरू पाइन्छन् नेपालमा पाइने प्रमुख प्रजातिहरूमा धुपी सल्लो भोर्ला सल्लो आदि हुन् यी प्रजातिहरू नेपालका हिमाली र पहाडी क्षेत्रहरूको बा वनस्पति विशेष महत्व राख्दछ सल्लाहकार प्रकृतिको अनुपम उपहार हो जसले वातावरणीय सन्तुलन आर्थिक योगदान र स्वास्थ्य उपयोगी महत्त्व राख्दछ यसको सौन्दर्य र उपयोगिता दुवैले यसलाई नेपाल र विश्वका विभिन्न भागहरूमा एक महत्त्वपूर्ण वृक्षको रूपमा स्थापित गरेको छ धन्यवाद